हेलो गाइज, हेलो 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 हेलो, के छ तपाईँहरूलाई? सो आज हामी प्रोफेसनल इथिक्स एन्ड लयरिङ स्किल्सको चाहिँ बारेमा अलिकति युनिट 2 है, युनिट 2 हामी यसो को बारेमा केही नोट्स हैन यसो पढौँ न आज। नेपालमा कानुनी व्यवसायको आचार संहिता भनेको छ कोड अफ कन्डक्ट्स फर लयर्स इन नेपाल भनेको छ है। यहाँ सो कोड अफ कन्डक्टमा के छ यो हेरौँ। कानुन व्यवसायको पेशागत आचरण सम्बन्धी नियमावली 2079 अनुसार नेपाल कानुन व्यवसाय परिषद ऐन 2050 को दफा 27ले 2050 दफा 27ले दिएको अधिकार प्रयोग गरी नेपालमा चाहिँ के छ त भन्दाखेरि तपाईको कानुन व्यवसाय परिषदबाट दिएका नियमहरू बनाई सर्वोच्च अदालतबाट मिति 2079 महिना 17 गतेमा स्वीकृत भए बमोजिम जारी गरिएको छ भनेर भनेको छ यहाँ। ओके सो यहाँ एकमा के लेखेको छ, संक्षिप्त नाम र प्रारम्भ। यस नियमावली चाहिँ कानुन व्यवसाय पेशागत आचरण सम्बन्धी नियमावली 2079 को रहेछ यो। संक्षिप्त नाम र प्रारम्भ। यस नियमावलीको नाम कानुन व्यवसायको पेशागत आचरण सम्बन्धी नियमावली 2079 रहेको छ। लेजा यो नियमावली सर्वोच्च अदालतबाट स्वीकृत भएको मितिदेखि प्रारम्भ हुनेछ भनेको छ। र परिभाषा चाहिँ के छ, विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा यस नियमावलीमा ऐन भन्नाले नेपाल कानुन व्यवसाय परिषद ऐन 2050 सम्झनु पर्नेछ। अरु शासन समिति भन्नाले ऐनको दफा 11 बमोजिमको समिति सम्झनु पर्नेछ। त्यसैगरी अदालत भन्नाले सर्वोच्च अदालत, उच्च अदालत, जिल्ला अदालत सम्झनु पर्छ। सो शब्दले कानुन बमोजिम कुनै खास किसिमको मुद्दाको कारबाही र किनारा गर्ने अधिकार प्राप्त अन्य अदालत, न्यायिक निकाय वा अधिकारीलाई समेत जनाउँछ भनेछ। घब परिषद भन्नाले नेपाल चाहिँ तपाईको कानुन व्यवसायी परिषद ऐन 2050 बमोजिम गठित परिषद सम्झनुपर्छ भनेको छ। 3 मा जाउँ। 1 मा संक्षिप्त नाम र प्रारम्भ, 2 मा परिभाषा, 3 मा के रहेछ, कानुन व्यवसायीको कर्तव्य र जिम्मेवारी। प्रचलित कानुन बमोजिम कर्तव्य र जिम्मेवारीको अतिरिक्त कानुन व्यवसायीले देवाय बमोजिमको व्यावसायिक आचरण पालन गर्नुपर्ने छ। अब यो आचरणका कुरा रहेछ नि यहाँ। के रहेछ, आफ्नो पेशामा पूर्ण रूपले स्वतन्त्र रहेर कानुनी सेवा गर्ने। 3 को खमा व्यक्तिगत स्वार्थ राखी वा मुद्दाको पक्षबाहेकका अन्य पक्षको प्रभावमा परि वा कानुन व्यवसायीको स्वतन्त्रतामा आँच आउने गरी पेशागत मर्यादाको विपरीत सम्झौता गरी वा नगरी कुनै कार्य नगर्ने। अनुचित स्वार्थ मुद्दाको पक्षबाहेकको अन्य पक्षको प्रभाव वा आफ्नो पक्षको सर्वोत्तम हित वा व्यावसायिक निर्णयमा हस्तक्षेप हुन सक्ने कुनै पनि प्रकारको प्रभावबाट मुक्त भएर कार्य गर्ने। व्यावसायिक कार्यको सन्दर्भमा अरू कानुन व्यवसायीसँग वा पक्ष र कानुन व्यवसायीबीच कुनै असमझदारी वा विवाद भएमा आपसी छलफलबाट त्यसको समाधानको प्रयास गर्ने। सो यहाँ छ, आफ्नो सहकर्मी र आफूसँग आबद्ध नवोदित कानुन व्यवसायीलाई कानुन व्यवसायमा स्थापित गर्नका लागि उचित पारिश्रमिक सहितको इन्टर्नसिप तथा अनुभव निरन्तर रूपमा आदान प्रदान गर्ने व्यवस्था मिलाउने तथा निश्चित अवधि कानुन व्यवसायीको अभ्यास गरिसकेका कानुन व्यवसायीहरूलाई थप केही समयको व्यावसायिक आबद्धता समेत उपलब्ध गराउने। सेवाग्राही सहकर्मी तथा आफूसँग आबद्ध कानुन व्यवसायीप्रति सद्भाव कायम राख्ने तथा समान र सम्मानजनक व्यवहार गर्ने है। र 3 को 6 मा आफूले पुरा गर्न नसक्ने जिम्मेवारी वहन गर्छु भनी लिखित वा मौखिक रूपमा कसैबाट कुनै पनि जिम्मेवारी नलिने। मा सेवाग्राहीलाई मुद्दामा लाग्न सक्ने अनुमानित खर्च वा सेवा दायगतमा पूर्व जानकारी दिने। सेवा शुल्क बापत सेवाग्राहीबाट रकम यथासम्भव बैंक मार्फत भुक्तानी लिने र भुक्तानीको भरपाई दिने व्यवस्था गर्ने तथा सेवा शुल्कको हिसाब दुरुस्त राखी लेखा परीक्षण गराई कर चुक्ता प्रमाणपत्र लिने। जमा
प्रत्येक कानुन व्यवसायी फर्म वा कम्पनीले कानुन बमोजिम स्थायी लेखा नम्बर लिनुपर्ने। मुद्दाको पक्षलाई अदालत कानुन व्यवसायी कर्मचारी र मुद्दामा संलग्न अन्य व्यक्तिहरूप्रति शिष्ट व्यवहार गर्न प्रोत्साहन गर्ने सल्लाह दिने र आवश्यक परेमा सोको लागि सचेत गराउने। टमा के छ? 3 को टमा परिषदले अदालत अभ्यास वृत्तिको लागि पठाएका प्रशिक्षार्थीलाई प्रशिक्षण दिने तथा अनुभव आदान प्रदान गर्ने। है त। अब या 4 कानुन व्यवसायीको दायित्व। प्रचलित कानुनमा लेखिए बमोजिमका कर्तव्य र जिम्मेवारीका अतिरिक्त कानुन व्यवसायीले देखाएका कर्तव्य र दायित्वको पालना वा निर्वाह गर्नुपर्ने छ। के छ त? कमा व्यावसायिक प्रचारका उद्देश्यबाट कुनै पनि किसिमको नारा, परिपत्र, समाचार प्रकाशन गर्ने, विज्ञापन वा पत्रचार गर्ने जस्ता काम गर्नु हुँदैन। तर यस खण्डको व्यवस्थाले आफू र आफ्नो फर्ममा कार्यरत सहकर्मीको नाम, ठेगाना, अनुभव, प्रदान गरिने सेवाहरू, विशेषज्ञताको क्षेत्रसम्म उल्लेख गरी सूचनाको स्रोतको रूपमा सूचना प्रविधिको माध्यमबाट वेब पेज सञ्चालन गर्न बाधा पुर्याएको मानिने छैन। त्यसैगरी अर्को के रहेछ? खमा के छ? खमा चाहिँ तपाईँको यहाँ व्यावसायिक प्रचारको उद्देश्यबाट नाम पेटिका वा परिचय पत्र, भिजिटिङ कार्ड वा फाइल वा पत्रचार ठेली, लेटर प्याडमा पूर्व हैसियत वा कानुन व्यवसायीसँग सम्बन्धित पद वा हैसियत लेखन वा छाप्न हुँदैन। तर यस खण्डको व्यवस्थाले आफ्नो विषय विज्ञताको कार्यक्षेत्र उल्लेख गरी छाप्न बाधा पुर्याएको मानिने छैन। यो दुईटा द्वैत कुराहरू, एउटाले लेख्न हुँदैन भन्छ, एउटा अर्को पाटोले छाप्न हुन्छ भन्छ भन्ने कुरा पनि होला फेरि। सो विद्युतीय प्रकाशन 4 को गमा विद्युतीय प्रकाशन, प्रसारण तथा छापा लगायतका सामाजिक सञ्जाल र वा जुनसुकै माध्यमबाट न्यायपालिका, न्यायाधीश, कर्मचारी तथा आफ्नो कानुन व्यवसायी सहकर्मीप्रति आघात पुर्याउने, आक्षेप लगाउने वा बेइज्जती गर्ने उद्देश्यले कुनै विचार वा धारणा व्यक्त गर्न वा नकारात्मक टिप्पणी गर्न वा कसैले गरेका त्यस टिप्पणीप्रति आफ्नो सहमत रहेको भनी प्रति टिप्पणी वा भाव व्यक्त गर्नु हुँदैन। घमा आफूले अदालतमा बहस गरेको, कानुन परामर्श प्रदान गरेको वा आफू संलग्न भएको आदेश वा फैसलाको प्रचारको उद्देश्यले सामाजिक सञ्जाल वा कुनै माध्यमबाट सार्वजनिक प्रकाशमा ल्याउनु हुँदैन। तर यस खण्डको व्यवस्थाले सार्वजनिक सरोकारको महत्त्वपूर्ण विषयमा रचनात्मक टिप्पणी गर्न वा बौद्धिकता बहस गर्न बाधा पुर्याएको मानिने छैन। अदालतमा विचाराधीन मुद्दाको पक्षको गोपनीयतामा प्रतिकूल प्रभाव पर्ने गरी आफ्नो राय सार्वजनिक रूपमा व्यक्त गर्न वा लेख रचना प्रकाशित गर्न, विज्ञापन वा अन्तर्वार्ता दिनु हुँदैन। अर्को के छ? अहिले त मिडिया ट्रायल भइरहेको हुन्छ होइन, मुद्दा लड्नुभन्दा अगाडि नै कसले के हो, को दोषी को निर्दोष भन्ने कुरा छुटाउने काम गरिरहेको हुन्छ होइन। मिडिया ट्रायल भनौँ न त्यसलाई, के भनौँ? कुनै मुद्दा अर्को कानुन व्यवसायीलाई पठाइ बाबत कुनै किसिमको उपहार, क्षतिपूर्ति वा कमिसन लिनु वा दिनु वा विचार गर्नु हुँदैन भन्छ। 6 पेशीमा चढेको मुद्दा अनावश्यक रूपमा पेशीबाट हटाउन माग गर्न वा पक्ष विपक्ष वा विपक्षीको कानुन व्यवसायीलाई दुःख दिने, हैरानी दिनु हुँदैन। मानसिक कारण परि मुद्दा हटाउनु परेमा सम्भव भएसम्म विपक्षी तर्फका कानुन व्यवसायीलाई पूर्व जानकारी दिनुपर्ने, मुद्दालाई अनावश्यक रूपमा लम्बाउने गरी बहस गर्ने तथा न्यायिक काम कारबाहीमा बाधा होइन विरोध चाहिँ पुर्याउनु हुँदैन। मुद्दाको सन्दर्भमा बहस गर्ने क्रममा यो पक्षको प्रतिनिधित्व होइन गरी अन्य कुनै ठाउँमा चाहिँ तपाईँ के छ कानुनी सेवा होइन प्रदान गर्ने चाहिँ क्रममा प्रतिपक्षी कानुन व्यवसायीप्रति सम्मानजनक व्यवहार गर्ने तथा रिस, राग अनि द्वेष नराखी सौहार्दपूर्ण व्यवहार गर्नुपर्छ। एक अर्काप्रति अनुचित साना लगाउनु हुँदैन है। झबा कानुन व्यवसायीले कुनै प्रकारको बिचौलियाको रूपमा काम गर्नु हुँदैन। यमा व्यावसायिक कर्तव्य पालनको सिलसिलामा कसैले राय परामर्शको लागि बोलाएको वा कसैले राय सल्लाह परामर्श दिएको विषयमा प्रचार प्रसार गराउनु हुँदैन। अनि टमा कुनै मुद्दामा एक
पक्षको कानुन व्यवसायी नियुक्ति भएपछि सो मुद्दाको अर्को पक्षलाई राय र सल्लाह दिन वा अर्को पक्षको प्रतिनिधित्व गर्नु हुँदैन, तर पक्षहरू बीचको आपसी सहमतिमा मुद्दा मिलापत्र गराउने सन्दर्भमा यो व्यवस्था लागू हुने छैन। त्यसैगरी नेपाल बार एसोसिएसनको विधानको उद्देश्य प्राप्तिको कार्यलाई कमजोर बनाउने कुनै कार्य गर्नु हुँदैन। डमा यो ठमा भयो। डमा आफूले नगरेको कार्यलाई गरेकोमा आफ्नो नभएको हैसियतलाई भएको पनि सो कुराबाट पनि कुनै कार्य गराउनु हुँदैन। ढमा मुद्दा प्राप्त गर्नको लागि बिचौलिया नियुक्त गर्न वा मुद्दा उपलब्ध गराइदिए बापत कसैलाई कुनै किसिमको कमिसन दिनु हुँदैन। परिषदले मागेको विवरण पेश गर्दा वा बनावटी विवरण पेश गर्नु हुँदैन। तमा इजलास समक्ष कानुन व्यवसायी बस्ने ठाउँमा वरिष्ठ अधिवक्तालाई प्राथमिकता दिनुपर्नेछ। सरकारी वकिलको लागि बस्ने स्थान छाडिदिनुपर्नेछ। आफ्नो पालो नआउँदासम्म इजलासमा अनावश्यक भिड गर्ने गरी कानुन व्यवसायी बस्ने ठाउँमा बस्नु हुँदैन। त्यसै कानुन व्यवसायले सुरुवात भइरहेको मुद्दामा प्रभाव पर्ने गरी सो मुद्दामा बहस गर्नुभन्दा अघि वा पछि कुनै विज्ञप्ति निकाल्ने, अन्तर्वार्ता दिने या अन्य कुनै प्रकाशन वा प्रसारणको माध्यमबाट अभिव्यक्ति दिनु हुँदैन। पक्षलाई अदालतबाट दिइने सूचना वा म्याद कानुन व्यवसायीले पक्षको तर्फबाट बुझ्न सक्ने भएकोले त्यसको जानकारी पक्षलाई समयमै नै तत्काल दिनुपर्नेछ। अनि त्यसैगरी साक्षी परीक्षण गर्दा साक्षीको व्यक्तित्व, चरित्र जस्ता विषयमा प्रश्न गर्न पाइने छैन। सामान्यतया सेवाग्राहीको प्रतिरक्ष अदालत वा न्यायिक वा अर्धन्यायिक निकायमा गर्नुपर्नेछ। अदालतले आदेश वा निर्देश गरेको अवस्थामा कानुन व्यवसायीले पक्षको तर्फबाट अदालत न्यायिक निकायमा जमानत बस्ने वा जिम्मा लिने कार्यको दायित्व लिन सक्नेछ। नमा इजलास समक्ष बुदागत रूपमा संक्षिप्त रूपमा बहस गर्नुपर्नेछ। बहस गर्दा निर्धारित समयसम्म टुङ्ग्याउने गर्नुपर्नेछ। अब अदालतले मौन क्षेत्र घोषणा गरेको स्थानमा मौनता कार्य कायम गर्नुपर्नेछ हैन। अनि यो प भयो। फमा अब कुनै कानुन व्यवसायीले पक्षलाई परामर्श दिँदा कानुन छल्ने, झुटा बोल्ने, उद्धत गर्ने ढङ्गले परामर्श वा राय दिनु हुँदैन। कानुन व्यवसायीले अभियुक्तलाई व्यक्तिगत संरक्षण दिने, लुकाएर राख्ने जस्तो कार्य पनि गर्नु हुँदैन। बमा कानुन व्यवसायीले मुद्दाको प्रकृति, मिसिलको आकार, भोल्युम अध्ययन गर्न लाग्ने समय, अदालतमा प्रतिनिधित्व गर्नुपर्ने सम्भावित पटक एवं मुद्दामा पाएको जिम्मेवारी, आवश्यक पर्ने अनुसन्धान अध्ययनमा लाग्ने जनशक्ति आदि विषय समेतको आधारमा कानुन व्यवसायी र पक्ष बीचको आपसी सहमतिमा सेवा लिन सक्नेछन्। शुल्क लिँदा रसिद दिनुपर्नेछ। शुल्क लिने सम्बन्धमा परिषदले अन्य आवश्यक मापदण्ड निर्धारण गरी व्यवस्थित गर्न सक्नेछ। त्यसैगरी भमा कानुन व्यवसायीले आफ्नो कार्यालय वा अदालत लगायतका कार्यक्षेत्रमा कसैलाई यौनजन्य दुर्व्यवहार गर्नु वा दिनु हुँदैन है। त्यसैगरी 5 मा कानुनी सल्लाहकारको रूपमा काम गर्न वा बहस पैरवी गर्न नहुने। जस्तै 1 मा चाहिँ के छ, देखाएको पदमा निर्वाचित वा मनोनयन भएको कानुन व्यवसायीले आफू सो पदमा बहाल रहन्जेल नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तह र सो अन्तर्गतका कार्यालय वा नेपाल सरकारको पूर्ण वा आंशिक स्वामित्वमा रहेका संस्थाको कानुनी सल्लाहकार भएर काम गर्नु हुँदैन है। त्यसकारण स्थानीय तहको अध्यक्ष, उपाध्यक्ष, प्रमुख, उपप्रमुख सदस्य पदमा, प्रदेश सभाको सदस्य पदमा, सङ्घीय संसदको सदस्यको पदमा, उच्च अदालतको न्यायाधीश भई सेवानिवृत्त भएको व्यक्तिले आफूले न्यायाधीशको हैसियतमा सेवा गरेको उच्च अदालत र सो उच्च अदालतमा महातत्का जिल्ला अदालत बहस पैरवी गर्नु हुँदैन। तर त्यस्ता कानुन व्यवसायीले अन्य उच्च अदालत र सर्वोच्च अदालतमा उपस्थित भई बहस पैरवी गर्न बाधा हुने छैन। 6 मा वरिष्ठ अधिवक्ताले पालन गर्नुपर्ने थप आचरण, यस नियमवाली बमोजिमका पालन गर्नुपर्ने आचारको अतिरिक्त वरिष्ठ अधिवक्ताले देहायको आचरण समेत पालन गर्नुपर्नेछ। कमा अर्धन्यायिक निकायमा उपस्थित भई बहस पैरवी गर्न हुँदैन।
यो चाहिँ वरिष्ठ अधिवक्ताले गर्नुपर्ने कुराहरू रहेछ। अर्धन्यायिक निकायले उपस्थित भई 6 मा चाहिँ रहेछ यो हैन। अर्धन्यायिक निकायमा उपस्थित भई बहस पैरवी गर्नु हुँदैन, यो वरिष्ठ अधिवक्ताको काम। कुनै पनि मुद्दा वा इजलासमा बहस गर्दा कम्तीमा एकजना अधिवक्तालाई चाहिँ व्यावसायिक सहयोगीको रूपमा संलग्न गराउनु पर्नेछ। गमा सहयोगी कानुन व्यवसायीलाई उचित परिश्रमको व्यवस्था गर्नुपर्नेछ। व्यावसायिक सहयोगीलाई बहस गर्ने प्रोत्साहित गरी सामान्यतया पहिले निजलाई बहस गर्न दिई त्यसपछि आफूले बहस गर्नुपर्नेछ। अब 7 पक्षप्रतिको जिम्मेवारी कस्तो छ त? प्रचलित कानुनमा उल्लेख भए अनुसारको कर्तव्य जिम्मेवारीको अतिरिक्त कानुन व्यवसायीले देहाय बमोजिमको जिम्मेवारी समेत पुरा गर्नुपर्नेछ। कमा बन्दी प्रत्यक्षीकरण र सार्वजनिक सरोकार चाहिँ तपाईमा मुद्दा बाहेकका अन्य मुद्दामा कानुन व्यवसायी आफै मुद्दामा उपस्थित हुन वा मुद्दा मार्न वा मुद्दा सुनवाई प्रक्रियामा आफूपछि सामेल हुनु हुँदैन। तर कुनै अर्को कानुन व्यवसायीले कुनै निश्चित मुद्दाको सम्बन्धमा बहस पैरवी लगायतका अन्य कानुनी सल्लाह प्रदान गरिदिन अनुरोध गरेको अवस्थामा वा अख्तियार प्राप्त निकायले कुनै कानुनी सहयोग मागेको अवस्थामा चाहिँ त्यस्तो सहयोग प्रदान गर्न यस खण्डको व्यवस्थाले के गर्छ? बाधा पुर्याएको मानिने छैन। खबा के छ? यो 7 को खबा आफूले पक्षको तर्फबाट बहस पैरवी गर्न नभ्याउने वा नसक्ने अवस्थामा पक्षलाई फाइल फिर्ता गर्दा अर्को कानुन व्यवसायी नियुक्ति गर्न पर्याप्त समय प्राप्त हुने गरी दिनुपर्नेछ। गमा पक्षको प्रतिनिधित्व गर्दा इमानदारीताका साथ कानुनको परिधिभित्र रही कानुनी सल्लाह सेवा तथा बहस पैरवी गर्नुपर्नेछ। अब घमा पर्याप्त आधार र कारण रहेको अवस्थामा वा सम्बन्धित पक्षको सहमतिमा बाहेक एकपटक लिइसकेको मुद्दामा बहस पैरवी प्रतिरक्षा लगायतका कानुनी सेवा प्रदान गर्ने जिम्मेवारीबाट कानुन व्यवसायीले अलग हुन हुँदैन। पक्षलाई विवाद समाधानका सम्भावना मेलमिलाप लगायतका वैकल्पिक उपाय अपनाउन सकिने कुरा त्यसमा लाग्न सक्ने समय खर्च समेत हैन। अनि त्यसै गरी के गर्नु पर्यो त? मुद्दाको खर्च समय विषयमा स्पष्ट रूपमा अवगत गराउनु पर्नेछ। पक्षलाई मुद्दाको सुनवाई फैसला पुनरावेदन जस्ता कुराहरूको सम्बन्धमा आवश्यक पूर्ण र प्रष्ट जानकारी दिनु पर्दछ। 7 को 6 मा हैन यो। ओके अव्यावहारिक असम्भव छ भन्ने थाहा हुँदा पक्षलाई अल्मलाउने अभिप्रायले मुद्दा गराउन मुद्दा लम्बाउने जस्तै कार्य गर्नु हुँदैन। 6 मा कानुनी राय परामर्श दिँदा कानुनी आधारहरू उल्लेख गरी तथ्य र तर्कसङ्गत रूपमा राय दिनुपर्नेछ। जब कानुन व्यवसायीले पालन गर्नुपर्ने र आचरणको दायगतमा पक्षलाई आवश्यकता अनुसार जानकारी प्रदान गर्नुपर्नेछ। जब पक्षलाई कानुनी सेवा प्रदान गर्ने क्रममा पक्षबाट प्राप्त गरिएका जानकारी तथा तथ्यको विषयमा गोपनीयता कायम राख्नु पर्दछ। त्यस्ता जानकारी तथा तथ्यको विषयमा गोपनीयता भङ्ग गर्नु हुँदैन। आफूसँग आबद्ध कानुन व्यवसायी लगायत अन्य सहयोगी कर्मचारीहरूबाट पक्षले दिएका जानकारीहरूको गोपनीयता भए नभएको पक्ष विषयमा अनुगमन गर्न पर्दछ। झुटा मुद्दा चलाउँदा पक्षलाई कुनै किसिमको सहयोग वा प्रेरणा दिनु हुँदैन। कसैलाई दुःख दिने वा प्रतिशोध लिने उद्देश्यले मुद्दा सिर्जना गराउनु पक्षलाई प्रोत्साहन गर्न वा परामर्श दिनु हुँदैन। टको भयो ठमा पक्षसँग मुद्दामा सम्बन्धित विगोको प्रतिशोधको आधारमा पारिश्रमिक लिन वा मुद्दामा हुने जितहारको आधारमा बोल कबोल गरी मुद्दा लिन वा पारिश्रमिक तय गर्नु हुँदैन। कानुन व्यवसायीले आफू संलग्न भएको मुद्दाको परिणामबाट प्राप्त हुने सम्पत्ति उप स्वार्थ राख्न वा खरिद गर्न हुँदैन। आफूले प्रतिनिधित्व गरेको मुद्दाको प्रयोजनको लागि पक्षलाई ऋण दिन वा पक्षसँग ऋण दिनु हुँदैन। मुद्दाका पक्षहरूको उठाउनु पर्ने कर्जा रकम वा अन्य असुल गर्नुपर्ने रकम उठाइदिने जिम्मेवारीले त्यसरी उठेको रकमबाट आफूले समेत हिस्सा लिने गरी कुनै कार्य गर्नु हुँदैन। एक मुद्दामा पक्ष वा विपक्ष दुवैको तर्फबाट मस्यौदा चाहिँ तपाईको गर्न वा बहसमा प्रतिनिधित्व गर्न हुँदैन।
आफैसँग काम गर्ने कानुन व्यवसायी वा लेखापढी व्यवसायी वा अन्य व्यक्तिद्वारा जानी प्रतिपक्षको तर्फबाट लेखापढी व्यवसायी वा अन्य व्यक्तिद्वारा जानी प्रतिपक्षको तर्फबाट कुनै कानुनी मस्यौदा तयार गर्न वा बहस गर्न पैरवी गराउन दिनु हुँदैन। 18 एक पटक एउटा पक्षको तर्फबाट हेरिसकेको मुद्दाको विषयमा मुद्दा लिन र राय परामर्श दिन वा कानुन व्यवसायको रूपमा संलग्न हुन हुँदैन। तर पक्षहरूबीच आपसी सहमति भई मुद्दामा मिलापत्र गर्ने क्रममा छलफल गर्न र मिलापत्र गराउने कार्यमा वा फैसला भइसकेपछि सो फैसलाको अध्ययन अनुसन्धान गर्न, प्रतिवेदन तयार गर्न वा जुरिमेट्रिक रिसर्च गर्न बाधा पर्ने छैन। तमा पक्षले दिएको लिफामा तम्सुक करारनामा आदि कुनै पनि प्रकारको लिखित खडा गरी आफू वा अरू कसैलाई फाइदा वा पक्षलाई बेफाइदा हुने कुनै काम गर्नु हुँदैन। पक्षले दिएको सत्य लिखत विपक्षीसँग मिली बिगारी प्रमाण नलाग्ने वा काम नलाग्ने तुलाउनु हुँदैन। पक्षले दिएको लिखत समेतका प्रमाण पक्षलाई फाइदा पुर्याउने उद्देश्यले उपलब्ध गराउनु हुँदैन। आफूले प्रतिनिधित्व गर्ने पक्षको हितलाई आफ्नो स्वार्थ र अरूको स्वार्थभन्दा अगाडि राख्नुपर्छ। स्वार्थबाजीले कानुनी कारबाहीमा प्रतिनिधित्व गर्नु हुँदैन। कुनै मुद्दामा सह अभियुक्त र पक्ष एकभन्दा बढी भई पक्षहरूको स्वार्थ मानिने अवस्था भएमा सामान्यतया एकभन्दा बढी पक्षको कानुनी प्रतिनिधित्व गर्नु हुँदैन। आफ्नो पक्ष वा पक्षको आधिकारिक प्रतिनिधि बाहेक अरू कुनै व्यक्तिको निर्देशन वा पक्षको हित प्रतिकूल हुने गरी कार्य गर्न हुँदैन। अभियुक्तको निर्दोषिता प्रमाणित गर्ने कुनै पनि सामग्री वा प्रमाणलाई कानुन व्यवसायीले दबाउनु हुँदैन। कुनै कानुन व्यवसायीले पक्षलाई परामर्श दिँदा कानुन छल्ने, झुटा बोल्ने, उद्यत गर्ने ढङ्गले परामर्श वा राय दिनु हुँदैन। कानुन व्यवसायीले अभियुक्तलाई व्यक्तिगत संरक्षण दिने, लुकाएर राख्ने जस्ता कार्यहरू गर्नु हुँदैन। कुनै कारणबाट पक्षको स्वार्थबाजी अवस्था देखिएमा सो कुराको जानकारी पक्षलाई गराउनु पर्नेछ। त्यस्तो स्वार्थको द्वन्द्व न्यूनीकरणको लागि कानुन व्यवसायीले आवश्यक चाहिँ के गर्नु पर्यो, पहल गर्नुपर्दछ। स्वार्थ वा द्वन्द्व न्यूनीकरण गर्न असमर्थ भएमा उक्त मुद्दाबाट कानुन व्यवसाय अलग हुनुपर्नेछ। अब 8 मा अदालत र न्यायाधीशप्रतिको जिम्मेवारी भनेको छ। अब पक्षप्रतिको जिम्मेवारी चाहिँ त्यो भयो। अब अदालत र न्यायाधीशप्रतिको जिम्मेवारी के छ त? प्रचलित कानुनमा लेखिएको जिम्मेवारीको अतिरिक्त कानुन व्यवसायीले अदालत र न्यायाधीशप्रति देखाएको व्यावसायिक आचरण पालन गर्नुपर्नेछ। अब मुद्दा टुङ्ग्याउने प्रक्रियामा अदालतलाई सहयोग गर्नुपर्दछ। सत्य कुराको बयान वा वक्पत्र गर्न गराउनबाट पक्षलाई रोक्न हुँदैन। मिसिलमा नभएको तथ्य जानी बहस प्रस्तुत गर्नु हुँदैन। न्यायाधीशसँग चाहिँ व्यक्तिगत अनावश्यक सङ्कटमा आउने, व्यक्तिगत सञ्चार गर्ने, भेटघाट गर्ने, व्यक्तिगत वा सार्वजनिक कार्य बाहेकका अन्य समूहगत भोजको आयोजना गर्ने, न्यायाधीशलाई विवादमा ल्याउने तथा व्यक्तिगत मान मर्यादामा आँच ल्याउने कार्य गर्नु हुँदैन। मुद्दा मामिलामा प्रभाव पार्ने गरी न्यायाधीश वा सम्बन्धित फाँटवाला वा कर्मचारीसँग फोन, एसएमएस आदि गर्न तथा इजलास बाहिर मुद्दा मामिलाको तथ्य सम्बन्धमा कुराकानी गर्नु हुँदैन। न्यायिक प्रक्रियालाई दुरुपयोग गर्न वा गराउन हुँदैन। न्याय प्रशासनसँग सम्बन्धित काम कारबाहीका सिलसिलामा अदालत वा न्यायाधीशप्रति अनास्था पैदा हुने किसिमको झुटो बेहोराको सूचना प्रचार प्रसार गर्नु हुँदैन। त्यसैगरी अदालतको समयमा मद्यपान, धूम्रपान, मादक पदार्थ, लागु पदार्थ वा यस्तै प्रकृतिका अन्य पदार्थ सेवन गरी अदालतमा उपस्थित हुनु हुँदैन। इजलासमा बहस गर्दा शिष्टतापूर्वक बहस गर्ने र आफ्नो पालोमा तर्कसङ्गत ढङ्गले प्रस्तुत हुने जस्ता अनुशासनका नियमहरू पालन गर्नुपर्नेछ। अदालत समक्ष मुद्दाको यथार्थ तथ्य, कानुन नजिरको यथार्थ प्रस्तुति गर्नुपर्दछ। कुनै पनि कानुन व्यवसायीले अदालतलाई गुमराह वा भ्रमित गर्नु हुँदैन। त्यसै अदालतमा चाहिँ बहस गर्न जाने कानुन व्यवसायीले इजलास समक्ष संक्षिप्त लिखित बहस बुदाहरू पेश गर्नुपर्ने। वरिष्ठ अधिवक्ताले आफ्नो तर्फबाट सहयोगी अधिवक्तालाई त्यस्ता बुदाहरू पेश गर्न अनुमति दिन सक्नेछ। 6 मा कुनै मुद्दामा एक पक्षको एकभन्दा बढी सङ्ख्यामा कानुन व्यवसायी रहेको भए बहस प्रतिरक्षको नेतृत्व गर्ने मुख्य कानुन व्यवसायीले बहस परिरहेको लागि आपसी समय व्यवस्थापन गर्नुपर्नेछ। डमा कुनै मुद्दा पेशी स्थगित गर्ने कुरालाई कानुनी अधिकारको रूपमा नभएर आफूले
आफूलाई परेको यथार्थ अप्ठ्यारोको आधारमा माग गरिनुपर्छ र त्यसरी सुनवाई गरिँदा स्थगित गर्दा जे कारणले स्थगित माग गरेको हो सोही कारण अनिवार्य रूपमा उल्लेख गर्नुपर्नेछ। अनि यहाँ ढमा अदालतको सहयोगीको रूपमा सम्बन्धित बार एसोसिएसनलाई कानुन व्यवसायको सेवा वा सहयोग उपलब्ध गराइदिन अदालतबाट अनुरोध भएमा तोकिएका वरिष्ठ अधिवक्ता वा अधिवक्ताले बहस पैरवी गरी अदालतलाई सहयोग गर्नुपर्दछ। अब नम्बर 9 मा सर्वसाधारणप्रतिको दायित्व। अब पक्षप्रतिको दायित्व, अदालतप्रतिको दायित्व र अब चाहिँ 9 नम्बरमा सर्वसाधारणप्रतिको दायित्व। प्रचलित कानुनमा लेखिए बमोजिमको कर्तव्य वा जिम्मेवारीको अतिरिक्त कानुन व्यवसायीले सर्वसाधारणप्रति देखाएको व्यावसायिक आचरण पालन गर्नुपर्नेछ। जस्तै आफूले वा आफ्नो प्रत्यक्ष निर्देशन वा निगरानीमा आफ्नो फर्म वा चेम्बरको कानुन व्यवसायी वा आफूसँग काम गर्ने लेखापढी व्यवसायी बाहेक अन्य व्यक्तिले तयार गरेको मस्यौदा प्रमाणित गरिदिने उद्देश्यले सही गर्नु हुँदैन। त्यस्तै गरी फौजदारी मुद्दामा बहस पैरवी गर्दा अभियुक्तलाई सफाई दिलाउने उद्देश्यले बनावटी वा झुटा कुरा गर्ने वा पक्षलाई गर्न लगाउने, पक्षलाई अन्यत्र रहेको जिकिर लिन प्रेरित गरी सोलाई पुष्टि गर्न कृत्रिम प्रमाणको सिर्जना गर्न वा गर्न लगाउनु हुँदैन। भ्रष्टाचार गराउनु हुँदैन। कुनै मुद्दामा न्यायाधीशलाई भनसुन गर्ने जस्ता अनुचित कार्य गराउनु हुँदैन। नैतिक पद्धतिदेखि गरी फौजदारी अपराध गर्नु हुँदैन। पक्षले मुद्दा हारे वा जितेमा झुटा उजुर गर्ने प्रोत्साहन गर्नु हुँदैन। इजलास समक्ष बहस पैरवीको लागि उपस्थित हुँदा सर्वप्रथम आफ्नो परिचय खुलाइ वकालतनामा पेश भएको जानकारी दिई बहस जिकिर प्रारम्भ गर्नुपर्दछ। व्यवसायको सिलसिलामा बहस पैरवी गरेको विषयमा कोही कसैले कानुन व्यवसायको कार्यकालदेखि अदालतसम्म आउँदा जाँदा वा कानुन व्यवसाय चाहिँ तपाईँको गरेको आधारमा धम्की, गालीगलौज तथा दुर्व्यवहार गरी असुरक्षाको अवस्था सिर्जना गरेमा परिषदले कानुन बमोजिम कारबाही चलाउन सम्बन्धित निकाय वा अदालतमा अनुरोध गर्न सक्नेछ। 10 नम्बरमा अब वकालतनामा पेश गर्नुपर्ने। 1. कानुन व्यवसायीले अदालतमा बहस पैरवी गर्दा मुद्दाको पक्षको तर्फबाट अनुसूची 1 बमोजिमको ढाँचामा वकालतनामा पेश गर्नुपर्नेछ। जस्तै 2 मा 1 मा यो भयो, 2 मा के छ? कानुन व्यवसायीले आफू 10 को 2 मा कानुन व्यवसायीले आफू संलग्न कुनै मुद्दामा वकालतनामा पेश गरेपछि आफू सहभागी हुन असमर्थ भएमा अदालतमा चाहिँ लिखित निवेदन दिई आफ्नो वकालतनामा निष्क्रिय बनाउनु पर्नेछ। प्रतिनिधित्व मुद्दाको परिणामलाई लिएर कानुन व्यवसायी उपर उजुर बाजुर परेमा सो विषयमा परिषदलाई यथार्थ व्यवहारको जानकारी दिनु पर्दछ। त्यसै कानुन व्यवसायीको पोषक। कानुन व्यवसायीले बहस पैरवीको लागि इजलासमा उपस्थित हुँदा अनुसूची 3 मा तोकिए बमोजिम पोषक अनिवार्य रूपमा लगाउनु पर्नेछ। उजुर दिने सक्ने। 1. व्यवसायीले पालन गर्नुपर्ने व्यावसायिक चाहिँ अब 11 मा 12 मा पोषक चाहियो, कालो ड्रेस लाउनु पर्यो होला। 11 मा 13 मा उजुरी दिन सक्ने। 1 मा व्यवसायीले पालन गर्नुपर्ने व्यावसायिक आचरण सम्बन्धी नियमहरूको उल्लङ्घन भएको विषयमा उजुर गर्न चाहने सम्बन्धित व्यक्तिले कुन कानुन विषयी व्यवसायीले कुन आचार संहिता उल्लङ्घन गरेको होस् त्यसको सम्भवत भएसम्म आधार, प्रमाण तथा विवरण खुलाइ परिषद समक्ष लिखित रूपमा उजुर दिन सक्नेछ। त्यसैगरी 2 मा 12 को 2 परिषदले आफ्नो जानकारीमा आएको कुनै पनि आचरण सम्बन्धी नियमहरूको उल्लङ्घनको विषयलाई लिएर कसैको लिखित उजुरी नभए पनि स्वयं जानकारीको आधारमा आवश्यक कारबाही गर्न सक्नेछ। 3 मा कानुन व्यवसायी उपरको पेशागत आचरण सम्बन्धी उजुरीको विषयमा कारबाही गर्दा परिषदको अनुशासन समितिले उजुरवाला वा सरकारवालाहरूसँग आवश्यक विवरण वा कागजात माग गर्न सक्नेछ। 4 मा यस नियममा जुनसुकै कुरा लेखिएको भए तापनि कानुन व्यवसायीले आफ्नो पक्षको हितको लागि असल नियतले अदालतमा बहस पैरवी गरेको कुरालाई लिएर निज उपर कुनै कारबाही हुने छैन। कानुन व्यवसायीलाई पूर्ण व्यावसायिक स्वतन्त्र रहनेछ। 13 मा गोप्य राख्नुपर्ने। परिषद तथा अनुशासन समितिले कानुन व्यवसायी विरुद्ध परेको उजुरीको प्रारम्भिक अनुसन्धान तथा उजुरवालाको नाम, उजुरी बेहोरा
छानबिनको कुरा गोप्य राख्नुपर्नेछ। यसरी प्रारम्भिक छानबिन गर्दा कानुन व्यवसायी उप पूर्वग्राही राखी अनावश्यक रूपमा उजुरी गरेको देखिएमा परिषदले त्यस्तो उजुरी खारिज गर्न वा तामेलीमा राख्न सक्नेछ। 13 को 2 मा उजुरी चाहिँ तपाईको उजुरी उप कारबाही गर्दा कसैले कानुन व्यवसायीमाथि झुटा उजुरी गरेको देखिएमा त्यस्तो व्यक्तिलाई प्रचलित कानुन बमोजिम कुनै कारबाही हुनेछ रहेछ भने तत्सम्बन्धी कानुन प्रक्रिया अपनाउनु पर्नेछ। अब 14 मा जाँचबुझ गरी कारबाही गराइने। 1 मा नियम 12 बमोजिम कानुन व्यवसायी विरुद्ध परेको उजुरीको जाँच अनुशासन समितिले व्यवस्थाका नियमावली 2058 बमोजिम छानबिन वा कारबाही गरिनेछ। 2 मा उपनियम 1 बमोजिम जाँच गर्दा कानुन व्यवसायीले पालन गर्नुपर्ने आचरणगत नियमहरूको पालन गरेको नदेखिएमा अनुशासन समितिले निजलाई कानुन बमोजिम कारबाही सजाय गर्न सक्नेछ। 15 मा आचार संहिता उल्लङ्घन भएको नमानिने। यस नियमावलीमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि देखाएको अवस्थामा कानुन व्यवसायीले आचरणगत नियमहरूको उल्लङ्घन गरेको मानिने छैन। जस्तै क मा कानुन कुनै कम्पनी, कर्पोरेसन, सङ्गठित संस्था आदिको तर्फबाट सल्लाहकार भएको तत्कालीन अवस्थामा बाहेक कुनै मुद्दा हेरेकोमा ती निकायका विरुद्धका पछि अन्य मुद्दामा कानुनी सेवा वा सहयोग प्रदान गरेकोमा वा ख नेपाल सरकारको पूर्ण वा आंशिक स्वामित्व सङ्घ संस्था वा कार्यालयमा आबद्ध व्यक्तिले वकालत गर्न स्वीकृति लिएको विषयमा वा ग मुद्दा मिलापत्र भएको अवस्थामा मिलापत्रको निवेदन बस्यौदा गरेको मिलापत्र तयार गरे बाबत पक्ष विपक्षबाट मानसिक पारिश्रमिक लिएको विषयमा वा घ मा कानुन व्यवसायसँग असम्बन्धित पारिवारिक वा छिमेकी वा अन्यसँग वाद विवाद भएको जस्ता विषयमा वा अदालतमा बहसको सिलसिलामा व्यक्त गरेको शिष्टाचारयुक्त विषयमा वा 4 मा च एकपटक पक्ष वा विपक्षबाट हेरिसकेको मुद्दाको फैसला भइसकेपछि सो फैसलाको अध्ययन अनुसन्धान गर्न प्रतिवेदन तयार गर्न र जुडिमेट्रिक रिसर्च गरेको सम्बन्धी बौद्धिक अभ्यासको विषयमा चाहिँ यो गर्न सकिँदैन। त्यो उजुरी बाजुर हुँदैन। 16 मा खारेजी र बचाउ भनेको रहेछ यहाँ। 16 मा 1 मा कानुन व्यवसायीको आचार संहिता 2051 खारेज गरिएको छ। 2051 खारेज भयो है। अनि कानुन व्यवसायीको आचार संहिता 2055 बमोजिम भए गरेका काम वा कारबाही यसै नियमावली बमोजिम भए गरेको मानिनेछ। ल अब 2069 को कानुन चाहिँ लागू भयो हैन त। अब यहाँ छ कम्प्लेन्ट प्रोसिजर उजुरी प्रक्रिया। अब नेपालमा कानुन व्यवसायी वकिल विरुद्ध उजुरी गर्न चाहने व्यक्तिहरूले सामान्यतया संरचित प्रक्रियाहरूको पालन गर्न सक्छन्। पहिलो चरण भनेको वकिलहरूको आचरण अनुगमन गर्ने नियामक निकाय नेपाल बार एसोसिएसनलाई सम्पर्क गर्नु हो। वकिलको नाम, कथित दुराचारको सटीक विवरण र सहयोगी कागजातहरूसहित सान्दर्भिक घटनाहरूको कालानुक्रमिक विवरणको रूपमा विस्तृत लिखितको उजुरी तयार गर्नुपर्दछ। त्यसपछि विशेष फारम वा प्रक्रियाहरू पालन गर्दै लिखित उजुरी कानुन व्यवसायी परिषदमा पेश गर्नुपर्दछ। त्यसपछि सामान्यतया उजुरीकर्ता र संलग्नता वकिल दुवैलाई सम्पर्क गरी कानुन व्यवसायी परिषदले आरोपहरूको बारेमा अनुसन्धान सुरु गर्नुपर्दछ। अनुसन्धानको निष्कर्षमा पछि सम्बन्धित निकायले अनुशासनात्मक कारबाही गर्न सक्छ। जस्तै चेतावनी, जरिवाना, निलम्बन वा गम्भीर अवस्थामा निलम्बन। यदि कुनै पनि पक्ष परिमाणसँग चाहिँ असन्तुष्ट छ भने अपिलको प्रक्रिया अगाडि बढाउन सक्छन्। यस प्रक्रियामा उचित मार्गदर्शन र अधिकारको संरक्षण सुनिश्चित गर्न कानुनी सल्लाह खोज्नु उचित हुन्छ। उजुरी प्रक्रियाहरूमा सबभन्दा सही र अद्यावधिक जानकारीको लागि नेपाल बार एसोसिएसन र सम्बन्धित कानुनी अधिकारीहरूसँग जाँच गर्नु महत्त्वपूर्ण हुन्छ। अब यहाँ छ तपाईको इन्भेस्टिगेसन एन्ड अदर डिसिप्लिनरी एक्सन्स भनेको छ। अनुसन्धान र अनुशासनात्मक अनि अनुशासनात्मक कार्यहरू के छन् त? नेपालमा वकिलहरू विरुद्धको अनुशासन र अनुशासनात्मक कारबाहीमा विभिन्न कानुनी निकायहरू निरीक्षण गर्ने व्यवस्थित प्रक्रिया चाहिँ समावेश छ। उजुरी प्राप्त भएपछि परिषदले उजुरीकर्ता र अभियुक्त वकिल दुवैमा पुगेर गहिरो अनुसन्धान गर्दछ। अनुसन्धानले आरोपको सत्यता मूल्याङ्कन गर्ने वा नैतिक वा व्यावसायिक आचरणको उल्लङ्घन भएको छ कि छैन भनेर निर्धारण गर्ने उद्देश्य राख्दछ। यदि अनुसन्धानले दुराचार प्रकट गर्छ भने अनुशासनात्मक कारबाहीहरू चेतावनी र जरिवानादेखि गम्भीर अवस्थामा निलम्बन सम्भव हुन सक्छ।
विशिष्ट अनुशासनात्मक उपायहरू उल्लङ्घनको प्रकृति र गुरुत्वाकर्षणमा निर्भर हुन्छन्। यस्ता प्रक्रियामा निष्पक्ष र न्याय सुनिश्चित गर्न स्थापित कारबाही प्रक्रियाहरूको पारदर्शिता र पालना कायम राखिएको हुन्छ। अनुसन्धान र सम्भावित अनुशासनात्मक कारबाही नेभिगेट गर्न र आफ्नो अधिकारको रक्षा गर्न कानुनी सल्लाह खोज्न संलग्न व्यक्तिहरूको लागि महत्त्वपूर्ण हुन्छ। अब पनिसमेन्ट कारबाही के त? कानुन व्यवसायीको पेशागत आचरण सम्बन्धी नियमावली 2079 मा कानुन व्यवसायीको कारबाही सम्बन्धी व्यवस्था रहेको छ। जाँच 14 मा चाहिँ के छ? जाँचबुझ कारबाही गरिने भनेको छ। सो 14 मा तपाईको 14 नम्बरमा हामीले यहाँ के छौं? चौधमा चाहिँ तपाईको यहाँ ल यसो गरौँ ल, जाँचबुझ गरी कारबाही गरिने भने चाहिँ नियम 12 बमोजिम कानुन बमोजिम व्यवसायी विरुद्ध पक्राउ के अरे जाँचबुझ उजुरी सम्बन्ध अनुशासन समितिले व्यवस्था विरुद्ध परेको उजुरीको जाँचबुझ अनुसन्धान समिति कार्यव्यवस्था नियमावली 2058 बमोजिम छानबिन कारबाही गर्न सकिनेछ। नियमावली 58 2058 रहेछ है। जस्तै उपनियम 2 को बमोजिम जाँचबुझ गर्दा कानुन व्यवसायीले पालन गर्नुपर्ने आचरण नियमहरूको पालन गरेको नदेखिएमा अनुशासन समितिले निजलाई कानुन बमोजिम कारबाही गर्न र सजाय गर्न सक्नेछ। अब यहाँ कोड अफ कन्डक्ट फर नोटरी पब्लिक रहेछ। यो चाहिँ नोटरी पब्लिक सम्बन्धी ऐन 2063 छ। प्रमाणीकरण र प्रकाशन मिति 2063 628 मा छ है। 2063 सालको ऐन नम्बर 9 नोटरी पब्लिकको सम्बन्धमा व्यवस्था गरेको ऐन भनेको छ यहाँ है त। सो यहाँ चाहिँ के लेखेछ भन्दाखेरि प्रस्तावमा लिखत गर्दा है लिखतम हस्ताक्षर गर्ने वास्तविक व्यक्तिको यकिन गरी जालसाजी र कृत्यजन्य काम कारबाही नियन्त्रण गर्न तथा सरल र सुलभ तरिकाले कागजातको अनुवाद गराउने व्यवस्था गरी सर्वसाधारणको हित कायम गर्नका लागि नोटरी पब्लिक सम्बन्धी कानुन व्यवसाय गर्न वाञ्छनीय भएकोले प्रतिनिधि चाहिँ सभाको घोषणा 2063 जारी भएको पहिलो वर्षमा प्रतिनिधि सभाले ऐन बनाएको छ भनेको छ यहाँ। त्यस्तै परिच्छेद 1 मा प्रारम्भिकमा भनेको छ यो नोटरी उसको रहेछ पब्लिक नोटरी संक्षिप्त नाम र प्रारम्भ। यस ऐनको नाम नोटरी पब्लिक सम्बन्धी ऐन 2063 रहेको छ। यो ऐन नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकेको मितिदेखि प्रारम्भ हुनेछ। परिभाषा विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा यस ऐनमा नोटरी पब्लिक भन्नाले दफा 14 बमोजिम नोटरी पब्लिकको प्रमाणपत्र गरेको व्यक्ति सम्झनु पर्दछ। अब परिषद भन्नाले दफा 3 बमोजिम स्थापना भएको नेपाल नोटरी पब्लिक परिषद सम्झनु पर्छ। अध्यक्ष भन्नाले परिषदको अध्यक्ष सम्झनु पर्दछ। सदस्य भन्नाले परिषदको सदस्य सम्झनु पर्छ र शब्दले अध्यक्ष यसो शब्दले अध्यक्ष समेतलाई जनाउँछ। सचिव भन्नाले दफा 7 बमोजिम नियुक्त भएको वा खटिएको व्यक्ति सम्झनु पर्छ है त। त्यसैगरी प्रमाणपत्र भन्नाले नोटरी पब्लिकको काम गरेर दफा 14 बमोजिम दिएको प्रमाणपत्र सम्झनु पर्दछ। लिखित भन्नाले कुनै प्रकारको हक वा दायित्व सिर्जना गर्ने हस्तान्तरण गर्ने संशोधन गर्ने वा विस्तार गर्ने गरी 2 वा 2 भन्दा बढी व्यक्तिबीच गरिने कुनै लिखत सम्झनु पर्छ र सो शब्दले विदेशमा प्रयोग हुने तोकिएको लिखत अड्डा अदालतमा पेश गरिने सत्य विवरण युक्त कागज एफिडाभिट वा यस्तै प्रकारका अन्य कागज वा लिखत समेतलाई जनाउँछ। कागजात भन्नाले सरकारी वा सार्वजनिक कार्यालय वा निजी संस्थाबाट जारी भएको कागजात पत्र सम्झनु पर्छ। सो शब्दले लिखित समेतलाई जनाउँछ। त्यसैगरी प्रमाणीकरण सर्टिफिकेसन भन्नाले नोटरी पब्लिकले दफा 27 बमोजिम लिखित प्रमाणीकरण गर्ने कार्य सम्झनु पर्दछ। प्रतिनिधि भन्नाले देखाएको व्यक्ति सम्झनु पर्छ। लिखित प्रमाणीकरण गराउन प्रचलित कानुन बमोजिम अधिकृत वारेसनामा दिएको व्यक्ति
र वा चाहिँ प्रचलित कानुन बमोजिम चाहिँ यहाँ तपाईँको स्थापना भएको फर्म वा कम्पनी सङ्गठित संस्थाको तर्फबाट लिखित हस्ताक्षर गर्न अधिकार पाएको व्यक्ति कानुन व्यवसायी भन्नाले प्रचलित कानुन बमोजिम कानुन व्यवसायको रूपमा दर्ता भएको व्यक्ति सम्झनुपर्छ। तोकिएको वा तोकिएको बमोजिम भन्नाले यस ऐन अन्तर्गत बनेको नियममा तोकिएको वा तोकिएको बमोजिम सम्झनु पर्दछ। परिच्छेद 2 मा परिषदको स्थापना तथा कायम कर्तव्य अधिकार सम्बन्धी व्यवस्था 3 परिषदको स्थापना भनेछ यहाँ 1 मा लिखतको प्रमाणीकरण तथा कागजजातको अनुवाद सम्बन्धी काम सरल र सुलभ तरिकाले गराउने व्यवस्थाको लागि नेपाल नोटरी पब्लिक परिषद नामको एक परिषद स्थापना गरिएको छ। परिषदको कार्यालय काठमाडौँ उपत्यकामा रहनेछ। 4 मा परिषद सङ्गठित संस्था हुने। 1 मा परिषद अविच्छिन्न उत्तराधिकारवाला स्वशासित र सङ्गठित संस्था हुनेछ। 2 मा परिषदको काम कारबाहीको लागि एउटै छुट्टै छाप हुनेछ। 3 मा परिषदले व्यक्ति सरवा चल अचल सम्पत्ति प्राप्त गर्न भोग गर्न बेचबिखन गर्न सक्छ। 4 मा परिषदले व्यक्ति सरवा आफ्नो नामबाट नालिस उजुर गर्न र सो उपर गर्न सोही नामबाट नालिस उजुर लाग्न सक्नेछ। 5 मा परिषदको गठन 1 मा परिषद गठन व्यापक बमोजिम हुनेछ। के रहेछ त महाधिवक्ता चाहिँ महाधिवक्ता अध्यक्ष अध्यक्ष नेपाल बार एसोसिएसन सदस्य सचिव कानुन तथा व्यवसाय सङ्घीय मन्त्रालय व्यवस्था सदस्य सचिव कानुन मन्त्री तथा मन्त्री परिषदको कार्यालय सदस्य सचिव कानुन सुधार आयोग सदस्य सचिव भूमि सुधार तथा व्यवस्थापन मन्त्रालय सदस्य सचिव परराष्ट्र मन्त्रालय सदस्य रजिस्ट्रार सर्वोच्च अदालत सदस्य चाहिँ कतिवटा 1 2 3 4 5 6 7 8 जना हुने रहेछ है। दफा 7 बमोजिम सचिवले परिषदको काम गर्नेछ। परिषदको बैठक सम्बन्धी कार्यविधि तोकिए बमोजिम हुनेछ। 6 मा परिषदको काम कर्तव्य र अधिकार यस ऐनमा अन्यत्र लेखिएको काम कर्तव्य र अधिकारको अतिरिक्त परिषदको काम कर्तव्य र अधिकार देवा बमोजिम हुनेछ। नोटरी पब्लिक सम्बन्धमा अवलम्बन गर्नुपर्ने नीति तर्जुमा गरी कार्यान्वयन गर्ने। खबा नोटरी पब्लिकको प्रमाणपत्र दिने। नोटरी पब्लिकको यस ऐन वा परिषदले बनाएको आचार संहिता बमोजिम काम गरे नगरेको सम्बन्धमा अनुगमन गर्ने। आफूले गर्नुपर्ने काम कारबाहीको सम्बन्धमा आवश्यकता अनुसार समिति गठन गरी त्यस्तो समितिको काम कर्तव्य र अधिकार तोक्ने। लेखा परीक्षक नियुक्त गर्ने र तोकिए बमोजिमको अन्य काम गर्ने। अब सचिवको के हो त 1 परिषदको प्रशासकीय प्रकोपका काम गर्न एक सचिव रहनेछ। परिषदले कानुनमा कम्तीमा स्नातक तह उत्तीर्ण गरेको व्यक्तिलाई तोकिए बमोजिम सचिवको पदमा नियुक्त गर्नेछ। मतलब 2 बमोजिम सचिव नियुक्त नभएसम्मको लागि परिषदको अनुरोध नेपाल सरकारको न्याय सेवाको राजपत्राङ्कित द्वितीय श्रेणीको अधिकृत परिषदको सचिवको रूपमा काम गर्न कागजमा खटाउन सक्नेछ। 4 मा सचिवको पदावधि 4 वर्षको हुनेछ। त्यसै गरी जुनसुकै तपाईँको यो उपदावा 4 मा जुनसुकै कुरा लेखिएको भए तापनि सचिवले इमान्दारीपूर्वक काम नगरेमा वा निज खराब आचरणमा लागेमा वा निजको काम सन्तोषजनक नभएमा परिषदले निजलाई जुनसुकै बखत सचिवको पदबाट हटाउन सक्नेछ। 6 मा उपदावा चाहिँ तपाईँको यो 5 बमोजिम सचिवलाई पदबाट हटाउन अघि निजलाई आफ्नो सफाई पेश गर्ने मौका दिनुपर्नेछ। 7 मा सचिवको काम कर्तव्य अधिकार पारिश्रमिक सेवाको अन्य शर्त तोकिए बमोजिम हुनेछन्। अब 8 मा परिषदको कर्मचारी 1 मा परिषदको आवश्यक सङ्ख्यामा कर्मचारी रहनेछन्। 2 मा परिषदका कर्मचारीहरूको नियुक्ति सेवाको शर्त पारिश्रमिक सुविधा तोकिए बमोजिम हुनेछ। अब 9 मा परिषदको कोष परिषदको एउटै कोष छुट्टै कोष हुनेछ। उपदावा बमोजिम 1 2 उपदा 1 बमोजिमको कोषवश देय बमोजिमको रकमहरू रहनेछन्। नेपाल सरकारबाट प्राप्त रकम कुनै व्यक्ति वा संस्थाबाट प्राप्त रकम प्रमाणपत्र लिने व्यक्तिबाट शुल्क स्वरूप प्राप्त रकम जमानत स्वरूप प्राप्त रकम र अन्य स्रोतबाट प्राप्त रकम। 3 मा परिषदको सम्पूर्ण खर्च उपदाफा 1 बमोजिमको कोषबाट बेहोरिनेछ तर सो उपदाफाको खण्ड ग बमोजिमको रकम परिषदको काममा खर्च गर्न पाइने छैन। परिषदले कोषको सञ्चालन तोकिए बमोजिम हुनेछ र परिषदको चाहिँ लेखा परीक्षण तोकिएको बमोजिम हुनेछ।
परीक्षण 3 नोटरी पब्लिकको प्रमाणपत्र सम्बन्धी व्यवस्था। प्रमाणपत्र नलिई नोटरी पब्लिकको काम गर्न नहुने। कसैले पनि यस ऐन बमोजिम प्रमाणपत्र नलिई नोटरी पब्लिकको काम गर्नु हुँदैन। परीक्षा उत्तीर्ण गर्नुपर्ने। नोटरी पब्लिकको काममध्ये अनुवाद गर्ने र परिषदले तोकेको अन्य खास काम गर्न प्रमाणपत्र लिन चाहने व्यक्तिले नोटरी पब्लिक सम्बन्धी परीक्षा उत्तीर्ण गरेको हुनुपर्नेछ। उपधारा 1 बमोजिम परीक्षा परिषदले आफै सञ्चालन गर्न वा न्याय वा कानुन सम्बन्धी तालिम दिन वा कानुन व्यवसायीको परीक्षा लिने कुनै संस्थालाई सञ्चालन गर्न लगाउने व्यवस्था गर्न सक्नेछ। 3 मा उपधारा 1 बमोजिमको परीक्षाको पाठ्यक्रम, परीक्षाको किसिम वा परीक्षा सम्बन्धी अन्य व्यवस्था तोके बमोजिम हुनेछ। नोटरी पब्लिकको योग्यता देखाएको व्यक्ति नोटरी पब्लिक हुनको लागि योग्य हुनेछ। को हुने रहेछ 7 वर्ष अटुट रूपमा कानुन व्यवसाय गरेको कानुन व्यवसायी वा नेपाल न्याय सेवाको कम्तीमा राजपत्रकृत द्वितीय श्रेणीमा पदमा रही सेवाबाट अलग भएको व्यक्ति। कति 5-7 वर्षसम्म गर्नुपर्ने चाहिँ नोटरी पब्लिक लिनुलाई। नोटरी पब्लिकको अयोग्यता दिएको व्यक्ति नोटरी पब्लिकलाई अयोग्य हुनेछ। जस्तै दफा 11 बमोजिम परीक्षा उत्तीर्ण नगरेको, दफा 12 बमोजिम योग्यता नभएको, ज्यान, चोरी, डाका, किर्ते, जालसाजी, भ्रष्टाचार, जबरजस्तीकरणी, लागु पदार्थको ओसार प्रसार, सेवन, जिउ मास्ने, बेच्ने यस्तै प्रकृतिका अन्य सङ्गीन अपराध गरे बापत अदालतबाट कसुरदार ठहरी गरी सजाय पाएको हो। असल चालचलन नभएको, गैर नेपाली नागरिक, साहुको दामासाहीमा परेको र मानसिक सन्तुलन ठिक नभएको, यति कुरा चाहिँ समस्याग्रस्त भनौँ। नोटरी पब्लिक गर्न नपाउने रहेछ। अब अयोग्यता प्रमाणपत्र सम्बन्धी व्यवस्था 1 मा नोटरी पब्लिक तपाईको नोटरी पब्लिकको प्रमाणपत्र लिन चाहने व्यक्तिले प्रमाणपत्रका लागि तोकिएको दस्तुर संलग्न गरी तोकिए बमोजिमको ढाँचामा परिषद समक्ष के गर्नुपर्छ? निवेदन दिनुपर्छ। 2 उपधारा 2 1 बमोजिम निवेदन परेमा परिषदले सो निवेदन जाँचबुझ गरी सिफारिस गर्न तोकिए बमोजिमको एक समिति गठन गर्नेछ। त्यस्तै 3 मा उपदफा 2 बमोजिमको समितिले निवेदकलाई प्रमाणपत्र दिन सिफारिस चाहिँ तपाई गरेमा र त्यसरी गरेको सिफारिस जाँचबुझ गर्दा मानसिक देखिएमा परिषदले निवेदकसँग दफा 17 बमोजिमको जमानत लिई तोकिएको ढाँचामा प्रमाणपत्र दिनेछ। नोटरी पब्लिकले काम गर्न पाउने स्थान प्रमाणपत्रमा उल्लेख भए बमोजिम हुनेछ। अब 15 मा जाउँ है त हामी। नोटरी पब्लिक सम्बन्धी विवरण पठाउनु पर्ने। परिषदले दफा 14 बमोजिम प्रमाणपत्र दिइसकेपछि नोटरी पब्लिकको नाम, थर, ठेगाना, अन्य आवश्यक विवरण जुन स्थानमा निजले नोटरी पब्लिकको रूपमा काम गर्ने वा सो जिल्लाको बार एसोसिएसन र जिल्ला अदालत समक्ष पठाउनु पर्नेछ। उपदफा 1 बमोजिमको विवरण प्राप्त भएपछि सम्बन्धित बार एसोसिएसन र जिल्ला अदालतले त्यस्तो विवरण सबैले देख्न सक्ने ठाउँमा टाँस गर्नुपर्नेछ। प्रमाणपत्रको अवधि र नवीकरण दफा 1 मा दफा 14 बमोजिम दिइएको प्रमाणपत्रको अवधि 5 वर्षको हुनेछ। त्यसैगरी प्रमाणपत्र नवीकरण गर्न चाहने व्यक्तिले प्रमाणपत्रको अवधि समाप्त हुनुभन्दा 60 दिन अगावै तोकिएको बमोजिम दस्तुर संलग्न गरी परिषद समक्ष निवेदन दिनुपर्नेछ। उपदफा 3 मा चाहिँ उपदफा 2 बमोजिम निवेदन प्राप्त भएमा परिषदले आवश्यक जाँचबुझ गरी प्रमाणपत्र नवीकरण गरिदिन सक्नेछ। प्रमाणपत्र नवीकरण सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ। त्यसैगरी 17 दफा 17 मा जमानत दाखिला गर्नुपर्ने। उपदफा 1 मा दफा 17 को उपदफा 1 मा प्रमाणपत्र लिने व्यक्तिले 50,000 रुपैयाँ नगदै वा परिषदले तोकेको बैंकबाट वा सो रकम बराबरको बैंक ग्यारेन्टी जमानतको रूपमा परिषद समक्ष दाखिला गर्नुपर्नेछ। कडाइ रहेछ त पैसा डिपोजिट 50,000। उपदफा 1 बमोजिमको जमानत नोटरी पब्लिकले सो हैसियतमा काम गर्दा वहन गर्नुपर्ने तोकिए बमोजिमको कामको लागि प्रयोग गरिनेछ। नोटरी पब्लिकले परिषदमा दाखिला गरेको जमानतको रकम उपदफा 2 बमोजिमको कामको प्रयोग गर्दा
घट्दा गए त्यसरी घट्दा गएको रकम सो बराबरको ब्याङ्क ग्यारेन्टी 30 दिनभित्र परिषदसम्म चाहिँ दाफिला गर्नुपर्नेछ। अनि जमानत सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ। अब 18 दफा 18 प्रमाणपत्र रद्द हुने। देहाय बमोजिमको अवस्थामा नोटरी पब्लिकको प्रमाणपत्र रद्द हुनेछ। निजले दफा 13 को खण्ड घमा उल्लेखित अपराधमा अदालतबाट कसुरदार ठहर भई सजाय पाएमा, निजको मृत्यु भएमा, निजको मानसिक सन्तुलन ठिक नभएमा, निजले प्रमाणपत्र नवीकरण नगराएमा। 1 2 3 4 त्यसै अर्को अझ निजको कानुन व्यवसायीको प्रमाणपत्र रद्द भएमा, निजको नाम कानुन व्यवसायीको दर्ताबाट हटाइएमा, निजले स्वेच्छाले प्रमाणपत्र रद्द गर्न परिषद समक्ष निवेदन दिएमा। 2 मा कुनै नोटरी पब्लिकले पदीय दुराचरण गरेमा वा अन्य यस ऐन वा यस ऐन अन्तर्गत बनेको नियम विपरीत अन्य कुनै काम गरेमा परिषदले निजलाई पाएको प्रमाणपत्र रद्द गर्न सक्नेछ। 3 उपदफा 2 बमोजिम प्रमाणपत्र रद्द गर्नु अघि परिषदले सम्बन्धित नोटरी पब्लिकलाई स्पष्टीकरण पेश गर्न 15 दिनको समय दिनुपर्नेछ। अनि 4 मा यस दफा बमोजिम प्रमाणपत्र रद्द भएमा परिषदले सोको जानकारी सम्बन्धित जिल्ला अदालत वा बार एसोसिएसनलाई तुरुन्त दिनुपर्नेछ। परिच्छेद 4 मा नोटरी पब्लिकको काम कर्तव्य सम्बन्धी व्यवस्था। 19 नोटरी पब्लिकले गर्न सक्ने काम चाहिँ के छ त भन्दाखेरि यस ऐनको अधीनमा रही देहाय बमोजिमको काम गर्न सक्नेछ। कुनै लिखित प्रमाणीकरण गर्न, कुनै भाषामा लेखिएको कागजात अर्को भाषामा अनुवाद गर्न र कुनै सक्कल कागजातको नक्कल प्रमाणित गर्न। 3वटा कुरा चाहिँ गर्ने रहेछ यसले। अनि नोटरी पब्लिकले गर्न नहुने काम, नोटरी पब्लिकले देहायका काम गर्नु हुँदैन। आफ्नो कार्यालयको दर्ता किताबमा दर्ता नभएको लिखित प्रमाणित गर्न, कुनै लिखित सक्कल हो भनी प्रमाणित गर्न, आफैले गर्ने लिखत प्रमाणित गर्न, आफ्नै स्वार्थ र कारोबारसँग सम्बन्धित लिखित प्रमाणित गर्न प्रमाणीकरण गर्न, त्यसैगरी आफ्नो निकटस्थ नातेदारको लिखत प्रमाणीकरण गर्न। स्पष्टीकरण यस खण्डको प्रयोजनको लागि निकटतम नातेदार भन्नाले तोकिए बमोजिमको नातेदारलाई सम्झनु पर्दछ। कानुन बमोजिम बाहेक लिखत प्रमाणीकरण गराउने व्यक्तिको स्वीकृति नलिई लिखत प्रमाणीकरण गर्दा आफूले थाहा पाएको कुरा प्रकट गर्न, आफूसँग सुरक्षित रहेका लिखत वा कागजातमा हेरफेर संशोधन वा अथपघट गर्न। दफा 27 बमोजिम रित नपुर्याई लिखत प्रमाणित गर्न, अनाधिकृत रूपमा वा हेलचक्राइपूर्वक कुनै लिखतको प्रमाणीकरण गर्न, लिखत प्रमाणीकरण गर्दा वा अनुवाद गर्दा लिन पाउने भन्दा बढी शुल्क लिन शङ्कास्पद कागजातको अनुवाद गर्न। भनेपछि यस्तो रहेछ स्पष्टीकरण स्रोत। त्यसैगरी अर्को कागजातमा उल्लेखित मिति अङ्क व्यवहार फरक पारी अनुवाद गर्न, आफ्नो अधिकार क्षेत्र बाहिर गई नोटरी पब्लिकको काम गर्न, लिखित गर्ने व्यक्तिलाई आफू समक्ष उपस्थित नगराई कुनै लिखतमा प्रमाणीकरण गर्न, आचार संहिता विपरीत कार्य गर्न, यो ऐन वा यो ऐन अन्तर्गत बनेको नियम विपरीत अन्य कार्य गर्न र तोकिए बमोजिम अन्य काम गर्न। शपथ लिनुपर्ने। नोटरी पब्लिकले नोटरी पब्लिकको काम सुरु गर्नु अघि तोकिए बमोजिम शपथ लिन पर्नेछ। कार्यालय खोल्नुपर्ने। 22 मा नोटरी पब्लिकले आफूले काम गर्ने स्थानमा आफ्नो कार्यालय खोल्नुपर्नेछ। जस्तै उपदफा 1 मा बमोजिम कार्यालयमा एकभन्दा बढी स्थानमा खोल्न पाइने छैन। नोटरी पब्लिकले सबैले देख्ने गरी कार्यालय बाहिर आफ्नो नाम तथा प्रमाणपत्र सङ्ख्यारहेको साइनबोर्ड र कार्यालयभित्र प्रमाणपत्र राख्नुपर्नेछ। अनि दर्ता किताब राख्नुपर्ने। नोटरी पब्लिकले लिखित प्रमाणीकरण र अनुवाद सम्बन्धी काम कारबाहीको अभिलेख राख्नका लागि छुट्टै दर्ता किताब राख्नुपर्नेछ। उपदफा 1 बमोजिमको दर्ता किताबमा उल्लेख गर्नुपर्ने कुरा तोकिए बमोजिम हुनेछ। नोटरी पब्लिकले उपदफा बमोजिमको दर्ता किताबमध्ये लिखित प्रमाणीकरण सम्बन्धी दर्ता किताब, त्यस्तो दर्ता किताबको अन्तिम पृष्ठ समाप्त भएको मितिबाट 5 वर्षसम्म सुरक्षित राख्नुपर्नेछ। फाइल राख्नुपर्ने। 1 नोटरी पब्लिकले आफूले प्रमाणीकरण गरेको लिखत वा अनुवाद गरेको कागजात सुरक्षित साथ राख्नको लागि आफ्नो कार्यालयमा छुट्टै फाइल राख्नुपर्नेछ। जस्तै उपदफा 2 मा बमोजिमको फाइलमा लिखत प्रमाणीकरण र कागजात अनुवाद गराउने व्यक्तिको नाम, थर, ठेगाना समेत उल्लेख गरी प्रमाणीकरण गरिएको लिखत वा अनुवाद गरेको लिखतको एक प्रति राख्नुपर्नेछ। 3 मा उपदफा 1 बमोजिम राखिएको फाइल नोटरी पब्लिकले
त्यस्तो काम गर्न छडेमा निजले निजको मृत्यु भएमा वा नि सन्तुलन ठिक नभएमा निजको नजिकको हकवालाले परिषदसम्म चाहिँ तोकिए बमोजिम बुझाउनु पर्नेछ। प्रतिवेदन पेश गर्नुपर्ने। 1. नोटरी पब्लिकले आफूले गरेको काम कारबाहीको वार्षिक प्रतिवेदन तयार गरी प्रत्येक वर्षको वैशाख मसान्तसम्ममा सम्बन्धित जिल्ला अदालत परिषदसम्म चाहिँ पेश गर्नुपर्नेछ। अचल सम्पत्तिको हक हस्तान्तरण सम्बन्धी लिखित प्रमाणीकरण गर्ने नोटरी पब्लिकले आफूले गरेको काम कारबाहीको विवरण प्रत्येक महिना सम्बन्धित मालपोत कार्यालयमा पठाउनु पर्नेछ। उपदफा 1 बमोजिमको प्रतिवेदनमा उल्लेख गर्नुपर्ने कुरा तोकिए बमोजिम हुनेछ। पदीय दुराचरण गरेको मानिने। नोटरी पब्लिकले दफा 20 बमोजिम कुनै काम गरेमा पदीय दुराचरण गरेको मानिनेछ। परिच्छेद 5 मा लिखित प्रमाणीकरण तथा कागजात अनुवाद गरी सम्बन्धी व्यवस्था। 27 लिखित प्रमाणीकरण सम्बन्धी कार्यविधि। कुनै एकमा कुनै लिखित प्रमाणीकरण गराउन चाहने व्यक्तिले लिखित प्रमाणीकरण गराउनका लागि तोकिए बमोजिम नोटरी पब्लिक समक्ष निवेदन दिनुपर्नेछ है। 2 उपदफा 1 बमोजिम निवेदन दिँदा निवेदकले आफूले चिने जानेका 2 जना साक्षी नोटरी पब्लिक समक्ष उपस्थित गराउनु पर्नेछ र त्यसरी साक्षी उपस्थित गराउँदा साक्षीको परिचय खुल्ने कागजात समेत पेश गर्नुपर्नेछ। उपदफा 1 बमोजिम निवेदन प्राप्त भएमा नोटरी पब्लिकले लिखतमा हस्ताक्षर गर्ने व्यक्ति वास्तविक भए नभएको यकिन गर्नुपर्नेछ। 4 उपदफा बमोजिम व्यक्ति यकिन गर्ने सम्बन्धमा नोटरी पब्लिकले निवेदकसँग कागजात माग गर्न, निवेदक र निजले उपस्थित गराएको साक्षीसँग आवश्यक सोधपुछ गर्न र सो विषयमा निजको कागजात गराउन सक्नेछ। नोटरी पब्लिकले अदालतमा पेश गर्ने लिखतको प्रमाणीकरण गर्ने भएमा निवेदकलाई तोकिए बमोजिम शपथ गराउन सक्नेछ। नोटरी पब्लिकले निवेदकलाई व्यक्तिगत रूपमा चिने जानेको भएमा वा नोटरी वा उपदफा 4 बमोजिम माग भएको कागजात वा निवेदकले उपस्थित गराएको साक्षीसँगको सोधपुछको आधारमा निवेदक वास्तविक व्यक्ति हो भन्ने यकिन भएमा नोटरी पब्लिकले निवेदकद्वारा पेश भएको लिखतमा निजको हस्ताक्षर र ल्याप्चे सही छाप गर्न लगाई वा हस्ताक्षर गर्न नसक्ने निवेदकको हकमा ल्याप्चे छाप गर्न लगाई तोकिए बमोजिम लिखत प्रमाणित गर्न सक्नेछ। लिखत प्रमाणितकरण सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ। 28 मा कागजात अनुवाद गर्ने सम्बन्धी कार्यविधि। कुनै एकमा कुनै कागजात अनुवाद गराउन चाहने व्यक्तिले कागजात अनुवादको लागि तोकिए बमोजिम नोटरी पब्लिक समक्ष निवेदन दिनुपर्नेछ। उपदफा 1 बमोजिम निवेदन प्राप्त भएमा नोटरी पब्लिकले त्यस्तो कागजात आधिकारिक भए नभएको यकिन गर्नुपर्नेछ। कुनै कागजातको आधिकारिक सम्बन्धमा शङ्का लागेमा नोटरी पब्लिकले त्यस्तो कागजात आवश्यक जाँचबुझ र परीक्षण गरेर त्यस्तो कागजात जारी गर्ने कार्यालय वा संस्थाको सो सम्बन्धमा बुझ्न सक्नेछ। उपदफा 3 बमोजिमको जाँचबुझ समेतबाट त्यस्तो कागजात आधिकारिक देखिएमा नोटरी पब्लिकले त्यस्तो कागजात अनुवाद गरी र सो कागजात तोकिए बमोजिम प्रमाणित गर्नुपर्नेछ। कागजात अनुवाद गर्ने सम्बन्धी अन्य व्यवस्था तोकिए काम बमोजिम हुनेछ। 29 नक्कल वा प्रमाणित गर्ने कार्यविधि। नोटरी पब्लिकले सक्कल कागजातको नक्कल प्रमाणित गर्दा अपनाउनु पर्ने कार्यविधि तोकिए बमोजिम हुनेछ। 30 मा नोटरी पब्लिकले लिन पाउने शुल्क। नोटरी पब्लिकले लिखत प्रमाणीकरण वा कागजात अनुवाद गरे बाबत लिन पाउने शुल्क तोकिए बमोजिम हुनेछ। परिच्छेद 6 निरीक्षण र छानबिन तथा निलम्बन सम्बन्धी व्यवस्था। 31 मा निरीक्षण अनुगमन गर्ने तथा अनुगमन गर्ने सक्ने। 1 मा परिषदले नोटरी पब्लिकले गरेको काम कारबाहीको निरीक्षण वा अनुगमन गर्न वा त्यस्तो काम कारबाहीको सम्बन्धमा नोटरी पब्लिकबाट कागजात जानकारी वा स्पष्टीकरण गर्न माग गर्न सक्नेछ। 2 मा उपदफा 1 बमोजिम परिषदले माग गरेको कागजात जानकारी वा स्पष्टीकरण सम्बन्धी नोटरी पब्लिकले समयमै परिषदलाई दिनुपर्नेछ। 32 मा के छ उजुरी छानबिन तथा निलम्बन। 1 कुनै नोटरी पब्लिकले पदीय दुराचरण गरेमा सो थाहा पाउने व्यक्तिले त्यस्तो काम भएको 2 वर्षभित्र परिषद समक्ष उजुरी गर्न सक्नेछ। 2 उपदफा 1 बमोजिम उजुरी परेमा दफा 31 बमोजिम निरीक्षण वा अनुगमन गर्दा वा अन्य कुनै स्रोतबाट नोटरी पब्लिकले पदीय दुराचरण गरेको कुरा जानकारी हुन आएमा परिषदले सम्बन्धित नोटरी पब्लिकसँग सो सम्बन्धमा अवधि तोकी जानकारी वा स्पष्टीकरण माग गर्न वा निजलाई आफू समक्ष उपस्थित गराई बयान गराउन सक्नेछ। त्यसै गरी 3 मा
उपदफा 2 बमोजिम माग गरिएको जानकारी वा स्पष्टीकरण वा लिएको बयानबाट नोटरी पब्लिकलाई निलम्बन गर्नुपर्ने देखिएमा परिषदले त्यस्तो नोटरी पब्लिकलाई निलम्बन गर्न सक्नेछ। 4 मा उपदफा 3 बमोजिमको निलम्बनको अवधि 2 महिनाभन्दा बढी हुने छैन र परिषदले सो अवधिभित्र उजुरी सम्बन्धमा काम टुङ्गाइसक्नुपर्नेछ। 5 उजुरीको छानबिन सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ। परिच्छेद 7 सजाय तथा क्षतिपूर्ति सम्बन्धी व्यवस्था। 33 सजाय कसैले यस ऐन बमोजिम प्रमाणपत्र नलिई नोटरी पब्लिक काम गरेमा त्यस्तो व्यक्तिलाई 3 वर्षसम्म कैद 1,50,000 रुपैयाँसम्म जरिवाना दुवै सजाय हुनेछ। 33 कुनै नोटरी पब्लिक पदीय दुराचार गरेमा कसुरको प्रकृति हेरी निजलाई 4 वर्षसम्म कैद 2 लाख रुपैयाँसम्म जरिवानामा दुवै सजाय हुनेछ। लिखत गर्ने व्यक्तिले प्रमाणीकरण गरिएको लिखतमा लेखाएको व्यवहार झुट्टा ठहरेमा त्यस्तो व्यक्तिलाई 4 वर्षसम्म कैद वा 2 लाख रुपैयाँसम्म जरिवाना दुवै हुन सक्नेछ। कुनै व्यक्तिले अनि 4 मा कुनै व्यक्तिले 33 को 4 मा कुनै व्यक्तिले दफा 27 को उपदफा 5 बमोजिम गरेको शपथ झुट्टा ठहरेमा त्यस्तो व्यक्तिलाई 3 महिनासम्म कैद वा 15,000 रुपैयाँसम्म जरिवाना दुवै सजाय हुनेछ। 5 मा लिखत प्रमाणीकरण गरेर साक्षी बस्ने व्यक्तिले गलत व्यक्तिको प्रयोग यकिन गरेमा वा गलत विवरण वा बयान दिएमा वा गलत कागज गरेमा निजलाई 6 महिनासम्म कैद वा 25,000 रुपैयाँसम्म जरिवाना दुवै सजाय हुनेछ। नोटरी पब्लिकको त कडा छ त हैन। कसैले नोटरी पब्लिकसँगको मिलेमतोमा जालसाजी वा कृत्य गरी वा झुक्क्याई लिखत प्रमाणीकरण गरामा त्यस्तो व्यक्तिलाई 1 वर्षसम्म कैद वा 50,000 रुपैयाँसम्म जरिवाना दुवै सजाय हुनेछ। 7 कसैले अनुवाद गर्ने कागजातमा तपाईँ लेखिएको मिति अङ्क वा व्यवहार फरक परी अनुवाद गराएमा त्यस्ता व्यक्तिलाई 3 महिनासम्म कैद वा 15,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। कसैले यस दफामा लेखिएदेखि बाहेक या यस ऐन अन्तर्गत बनेको नियम विपरीत कुनै काम गरेमा निजलाई 3 महिनासम्म कैद वा 15,000 रुपैयाँसम्म जरिवाना दुवै सजाय हुनेछ। अब 34 मा हेरौँ क्षतिपूर्ति भराइ लिन सक्ने। नोटरी पब्लिकले पदीय दुराचरण गरेको कारणले कुनै व्यक्तिलाई हानि नोक्सानी हुन गएमा सोबाट मर्का पर्ने व्यक्तिले त्यसरी पदीय दुराचरण भएको व्यक्तिले 2 वर्षभित्र सम्बन्धित जिल्ला अदालतमा नालिस गरी निजबाट क्षतिपूर्ति भराइ लिन सक्नेछ। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि नोटरी पब्लिकले देखाएका व्यवस्थामा गरेको पदीय दुराचरणप्रति लिखतमा हस्ताक्षर गर्ने व्यक्ति वा निजको प्रतिनिधि समेत त्यस्तो हानि नोक्सानीको लागि समान रूपले जिम्मेवार हुनेछ। पदीय दुराचरण लिखतमा हस्ताक्षर गर्ने व्यक्तिको काम गर्दा भएको र नोटरी पब्लिकले पदीय दुराचरण गर्न लागेको कुरा थाहा हुँदाहुँदै त्यस्तो काम गर्न निजले सहमति जनाएको। परिच्छेद 8 मा विविध। 35 मा सार्वजनिक जवाबदेहिताको पद मानिने। नोटरी पब्लिक सार्वजनिक जवाबदेहिताको पद मानिनेछ। 36 मा नोटरी पब्लिकको छाप तथा यसको प्रयोग। नोटरी पब्लिकको छाप तोकिए बमोजिम हुनेछ। उपदफा 1 बमोजिमको छाप नोटरी पब्लिकले नोटरी पब्लिकको कामको बाहेक अन्य काममा प्रयोग गर्न हुँदैन। दफा 37 मा आचार संहिता बनाई लागू गर्ने। परिषदले नोटरी पब्लिकले पालन गर्नुपर्ने आचार संहिता बनाई लागू गर्नेछ। दफा 38 मा नोटरी चाहिँ नै तपाईको पब्लिकको अभिलेख राख्नुपर्ने। परिषदले नोटरी पब्लिकको अभिलेख तोकिए बमोजिम राख्नुपर्नेछ। दफा 39 मा अनुवाद गर्ने सम्बन्धी विशेष व्यवस्था। यस ऐनमा अन्यत्र जुनसुकै कुरा लेखे भए तापनि यो ऐन प्रारम्भ हुँदाको बखत प्रचलित कानुन बमोजिम स्थापना भई कागजात अनुवाद गर्ने अधिकार पाएको संस्थाले परिषदबाट स्वीकृति लिई कागजात अनुवाद गर्न सक्नेछ। उपदफा 2 उपदफा 2 को उपदफा 1 बमोजिम स्वीकृति पाएको संस्थाले कागजात अनुवाद गर्दा दफा 28 बमोजिमको प्रक्रिया पूरा गर्नुपर्नेछ। अनि 3 मा उपदफा 1 बमोजिम चाहिँ स्वीकृति पाएको संस्थाले यस ऐन अन्तर्गत ऐन विपरीत कागजात अनुवाद गरेमा त्यस्तो संस्थाको प्रमुखलाई दफा 33 बमोजिम सजाय हुनेछ। अब दफा 40 प्रचलित कानुन बमोजिम मुद्दा चलाउन पाउने बाधा नपर्ने। नोटरी पब्लिक लिखत प्रमाणीकरण गराउने वा कागजात अनुवाद गर्ने गराउने व्यक्तिले
यस ऐन विपरीत गरेको कुनै काम अन्य कानुन बमोजिम पनि सजाय हुने रहेछ भने निज उप त्यस्तो कानुन बमोजिम मुद्दा चलाउन यस ऐनले कुनै बाधा पुर्याएको मानिने छैन। दफा 41 अधिकार प्रत्यार्जन परिषदले चाहिँ तपाईको यो परिषदले यो ऐन वा यस ऐन अन्तर्गत बनेको नियम बमोजिम आफूलाई प्राप्त भएको अधिकार मध्ये आवश्यकता अनुसार केही अधिकार अध्यक्ष सदस्य सचिव वा परिषदको कुनै अधिकृतलाई कर्मचारीलाई प्रत्यार्जन गर्न सक्नेछ। नेपाल सरकार बादी हुने यस ऐन अन्तर्गतको मुद्दा नेपाल सरकार बादी हुनेछ। यस ऐन अन्तर्गतको मुद्दा सरकारी मुद्दा सम्बन्धी ऐन 2000 को अनुसूची 1 मा परेको मानिनेछ। नेपाल सरकारसँग सम्पर्क परिषदले नेपाल सरकारसँग सम्पर्क राख्दा कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्रालय मार्फत राख्नुपर्नेछ। नियम बनाउने अधिकार दफा 44 मा नियम बनाउने अधिकार यस ऐनको उद्देश्य कार्यान्वयन गर्न परिषदले आवश्यक नियम बनाउन सक्नेछ। सो आजलाई यति नै, फेरि हामी अर्को भिडियोमा उपस्थित हुनेछौँ। सो यो आउने अहिले अब एलएलबी को इक्जाम यही वैशाख के अरे यही 2080 साल चैत्र 23 गते सुरु हुँदैछ। सो होपफुली यस भिडियोले हामी सबै विद्यार्थीहरूलाई सहायता पुग्नेछ। धन्यवाद।